एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज म रविन्द्र पौडेल कार्यक्रम हो अपरेसन बिग न्युज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ फुटबलको महाकुम्भ विश्वकप आउन अब धेरै दिन बाँकी छैन ब्राजिलमा विश्वकप सम्पन्न भएको चार वर्षपछि जेठ 31 गते अर्थात् जुन 14 तारिकबाट फुटबल महाकुम्भको 21 संस्करण सुरु हुँदैछ यसपटक विश्वकप फुटबल रसियामा हुँदैछ अमेरिका बेलायत लगायत पश्चिमा शक्ति राष्ट्रहरू र आयोजक रुसबीच तिक्ततापूर्ण सम्बन्ध बनिरहेको बेलामा रुसमा आयोजना हुन लागेको विश्वकपलाई राजनीतिक कूटनीतिक र सामरिक दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिएको छ रुसले सबै प्रकारका पश्चिमा अवरोधहरूलाई छिचोल्दै फुटबलको महाकुम्भलाई सफल बनाउन कुनै कसर बाँकी राखेको छैन रुसले 11 सहरमा 12 स्टेडियमहरू निर्माण गरेको छ विश्वभरबाट हजारौँ फुटबल प्रेमी दर्शकहरू रुस पुग्दैछन् महाकुम्भमा शक्ति प्रदर्शन गर्नका लागि आयोजक रुससहित 32 राष्ट्रका फुटबल खेलाडीहरू रुसमा छन् मैत्रीपूर्ण खेलबाटै यसपटक कुन देशले विश्वकपको ट्रफी उचाल्ला भन्ने लेखाजोखा गर्न थालिएको छ दर्शकबिन फुटबलको यो महाकुम्भको मेलाबाट नेपाल अछुतो रहने पुरै भएन आज हामी फुटबल महासङ्ग्राम 2018 विश्लेषण गर्दैछौँ कार्यक्रम बिग न्युजमा विश्व फुटबलको महासङ्ग्राम भनेर चिनिने विश्वकप फुटबल नजिकिँदै गइरहेको छ जति खेल नजिकिँदैछ त्यति नै उत्साह र रौनक बढ्दै गएको छ फुटबल प्रेमीहरूमा रसियाले विश्वकप सञ्चालनका लागि स्टेडियम लगायतका पूर्वाधारहरू तयार गरिसकेको छ भने फिफाले प्रत्येक खेलको दिन र समय निर्धारण गरिसकेको छ त्यस्तै प्रतियोगी देशहरूमा मात्र नभई विश्वभरिबाट विभिन्न टिमहरूलाई समर्थन गर्दै सामाजिक सञ्जाल भरिएका छन् भने फुटबल प्रेमीहरू विश्वकपको व्यग्र प्रतीक्षामा छन् यही जेठ 31 गतेबाट रसियामा विश्वकप फुटबलको 21 संस्करण सुरु हुँदैछ जसको तयारी स्वरूप रुसले 11 सहरमा 12 स्टेडियमहरू निर्माण गरेको छ रुसको राजधानी मस्कोमा 400 मिलियन डलरको लागतमा 80,000 दर्शक क्षमता भएको लुज्निकी रङ्गशाला निर्माण गरिएको छ जहाँ विश्वकपको उद्घाटन र समापन खेल हुनेछ त्यसै गरी काजान एरिना इकाटेरिनबर्ग एरिना फिस्ट ओलम्पिक कालिनीगार्ड स्पाटक समरा एरिना रोस्टोप एरिना मोडिभिया एरिना निम्जिनोप गोरोट सेन्ट पिटरबर्ग र भोल्गोगार्ड एरिना रङ्गशालामा विश्वकपका 4-4 खेलहरू हुनेछन् रसियामा खेलहरू दिउँसो हुने भए पनि नेपाली समय अनुरूप भने बेलुकी र रातिको समयमा खेलहरू हुनेछ आगामी जेठ 31 अर्थात् जुन 14 सुरु हुने विश्वकपमा 32 देश सहभागी छन् भने 32 देशहरूलाई 8 समूहमा विभाजन गरिएको छ प्रतियोगितामा 5 विश्वकप उचालिसकेको ब्राजिल र 4 विश्व विजेता बनेको जर्मनी मात्र होइन विश्वकपमा पहिलो पटक छनौट भएका देशहरू पनि उपाधिको होडमा छन् अर्कोतर्फ 4 विश्व विजेता इटली भने यस संस्करणको विश्वकपमा सहभागी छैन विश्वकपका 8 समूहमा 32 टिमहरू रहेका छन् प्रतियोगिताको समूह एमा आयोजक रुस उरुग्वे साउदी अरेबिया र इजिप्ट रहेका छन् जसलाई तुलनात्मक रूपमा केही कमजोर समूहको रूपमा प्रस्तुत गर्न सकिन्छ त्यस्तै समूह बीमा पोर्चुगल स्पेन मोरक्को र इरान छन् यस समूहमा युरोकप विजेता पोर्चुगल र 2010 विश्वकप विजेता स्पेन समूह चरणमा मात्र नभई उपाधिकै दावेदार टिमको रूपमा विश्लेषण गर्ने गरिन्छ समूह सीमा फ्रान्स अस्ट्रेलिया डेनमार्क र पेरु रहेका छन् यीमध्ये फ्रान्सलाई बलियो टिमको रूपमा लिएको छ
त्यसैगरी विश्वकप छनोटमा समूह विजेता हुँदै छनोट भएको डेनमार्क पनि आफ्नो बलियो प्रस्तुति प्रदर्शन गर्ने दाउमा छ। समूह डीमा अर्जेन्टिना, आइसल्यान्ड, क्रोएसिया र नाइजेरिया छन्। विश्व फुटबलमा आफ्नो छुट्टै पहिचान बनाइसकेका लियोनेल मेस्सी रहेको अर्जेन्टिना बलियो टिमको रूपमा रहेको छ। यद्यपि छनोट खेलमा अर्जेन्टिनाले राम्रो प्रदर्शन गर्न सकेको थिएन। ब्राजिल, सर्बिया, स्विजरल्यान्ड र कोस्टारिका सामेल भएको समूह यी छ। यस समूहमा 5 पटकको विश्वकप विजेता ब्राजिल र बलियो डिफेन्स भएको स्विजरल्यान्ड छन्। समूह एफमा जर्मनी, स्विडेन, मेक्सिको र दक्षिण कोरिया रहेका छन्। डिफेन्डिङ च्याम्पियन जर्मनीले समूह चरण सहज पार गर्ने अनुमान विश्लेषकहरूको रहेको छ। अर्कोतर्फ सन् 2002 उत्कृष्ट प्रदर्शन गरेको दक्षिण कोरिया खेलमा फर्कने प्रयासमा छ, तर मेक्सिको र स्विडेनमाथि जित दर्ता गर्नु उसका लागि त्यति सहज हुने छैन। प्रतियोगिताको समूह जीमा बेल्जियम, पानामा, इङ्ल्यान्ड र ट्युनिसिया रहेका छन्। यस समूहमा बेल्जियम र इङ्ल्यान्डलाई केही बलियो टिमको रूपमा लिन सकिन्छ। समूह एचमा पोल्यान्ड, सेनेगल, कोलम्बिया र जापान रहेका छन्। राम्रो प्रदर्शन गरिरहेको सेनेगल सन् 2002 प्रदर्शनलाई दोहोऱ्याउने दाउमा छ भने छनौट चरणमा उत्कृष्ट प्रदर्शन गरेको पोल्यान्डको खेल पनि कमजोर छैन। एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। अस्ति भर्खरै जस्तो लाग्छ ब्राजिल विश्वकप सम्पन्न भएको 4 वर्ष बितिसक्यो। रुसमा विश्वकप आयोजना हुन गइरहेको छ। फुटबलका छानिएका 32 महारथी राष्ट्रहरू बीच फेरि एकपटक महाभिडन्त हुँदैछ। महाभिडन्तमा को विजयी बन्ला त्यसका लागि साउन 1 गतेसम्म कुर्नुपर्नेछ। तर अहिलेसम्म कुन कुन महारथीले फुटबल महासङ्ग्राममा विजयी भएका छन्, यसपटक कुन राष्ट्र शक्तिशाली छन्, इतिहास सहितको विश्लेषण गर्नेछौँ केही बेरको ब्रेक पछि।